बारेमा साथीहरुको बीचमा दुई शब्द राखिनु हुनेछ साथीहरु अहिले अहिले साथीहरुबाट धेरै प्रश्नहरु धेरै चीजहरु आए र मैले चाहिँ आज के ठानेको छु भने हाम्रो यो भेलाको सफलता नै मलाई हामीले गरिरहेको काममा कडा भन्दा कडा चाहिँ नि आलोचनाहरू आओस् हाम्रो गल्तीहरू देखाइयोस् हाम्रो कमजोरीहरू देखाइयोस् र तपाईँहरूको चाहिँ नि अमूल्य सुझावहरू हामीलाई दियोस् भन्ने नै लागेको थियो र मैले धेरै कुराहरू ध्यानपूर्वक सुनेको छु र अत्यन्तै गम्भीरतापूर्वक लिएको छु र कुनै पनि साथीहरूको आलोचनालाई सही र हामीले सफलतामा पुग्ने बाटोमा हामीले लिएको कुनै पनि डिसिजनमा अप्ठ्यारोहरू देखिएको छन् भने तपाईँहरूको अगाडि विनम्रतापूर्वक हामी इमान्दारिताका साथ सम्पूर्ण आफ्ना गल्तीहरूलाई सुधार्नेछौँ कुनै कुरा हामीले जानेर नजानेर अथवा कुनै हाम्रो उसमा चाहिँ नि गल्तीहरू देखिएको छ भने हामी यसलाई सुधार्नेछौँ तर अगाडिको साथीहरूले भनेका केही कुराहरूमा म दुई चारवटा शब्दहरू भन्न चाहन्छु हाम्रो अगाडि हामीले बोल्ने क्रममा पहिलो साथीहरू थियो हाम्रो डाक्टर प्रदीप पन्तज्यूले जुन कुराहरू उठाउनु भएको छ अब यो श्वेतपत्रको औपचारिकताको श्वेतपत्रको जुन मूल्य अब के अरे मूल्याङ्कनको बारेमा छ अब जहाँसम्म तपाईँहरूले हामीलाई विश्वास गर्नुभएको छ अब त्यसमा त्यो भ्यालुएसनको क्रममा गरिएका धेरै चिजहरूमा म आफू पनि नजिकबाट बसेर हेरेका छु र म पनि स्वयं इन्जिनियर मात्रै होइन मैले पनि म्यानेजमेन्ट पनि पढेको छु एकाउन्ट पनि पढेको छु म पनि मास्टर्सको स्टुडेन्ट हो म अलिअलि शब्दहरू र त्यसका दायाँमा बुझ्न सक्छु त्यस कारणले तपाईँहरूले उहाँले जसरी भन्नुभएको छ त्यो स्थितिमा त छैन होला तैपनि म इमान्दारितापूर्वक के भन्छु र उहाँ साथीलाई के कुरामा स्वागत गर्न चाहन्छु भने यदि त्यो भ्यालुएसनमा त्यस्तो एक्जर्सन भएको छ त्यसमा काहीँ एक्जर्गेसन भएको छ भने म तुरुन्तै हाम्रो समितिलाई मिटिङ बोलाएर उहाँलाई यो समितिमा आएर यो समितिमा साथमा बसेर कहाँ कस्तो खोट उहाँले पत्ता लगाउनु भएको छ त्यो हामी साथमा बसेर देखाउँ हामी यसमा कुनै स्वार्थ छैन र उहाँलाई तपाईँहरू माझमा भन्छौँ र अब हाम्रो अर्को भेलामा के कस्तो खोटहरू भएका रहेछन् हामी स्पष्टसँग अगाडि ल्याउनेछौँ र उहाँलाई म यहीँबाट स्वागत गर्छु आउनुहोस् मिलेर काम गरौँ त्यसमा हाम्रो यहाँ बस्नुको कुनै औचित्य कुनै स्वार्थ छैन न हामी कुनै नेतृत्व लिन आएको छौँ न हामीलाई त्यो बोर्डमा जानु छ न उसको सेयर लिन छ हामी आफ्नो सम्पत्ति त छोडिराखेका छौँ अहिले भने हामीलाई के को लोभ लागेर यहाँ आएको होइन खालि हामीले तपाईँ हामीसँग एउटा चाहिँ समस्या बाँडिएर सँगै सामूहिक रूपमा काम गरौँ भन्ने उसले मात्रै हामी निस्वार्थ आएको छौँ त्यस कारणले जो साथी जहाँ गल्ती देखाउनुहुन्छ त्यसमा काम गर्न चाहनुहुन्छ उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ त्यस कारणले अघि आउने जुन पहिलो साथीले जहाँ चाहिँ खोट लगाउनु भएको छ तपाईँ म कमिटी आउनुहोस् इमान्दारितापूर्वक एउटा खोजौँ तर एउटा चिजमा म उहाँलाई अलिकति विपत्ति उहाँको कुरामा अलिकति ऊ राखेको छु सुमेरु बाँचोस् कि मरोस् भनेर उहाँ जसरी उफ्रिनु भयो नि त्यसमा मेरो चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो लागेको छ त्यो कुरा किनभने सुमेरु मर्यो भने मेरो आफ्नो अन्डरस्ट्यान्डिङ अरू मलाई केही पनि छैन तर हामीले यो सबै समस्या सुल्झाएर लान सक्दैनौँ सुमेरुलाई मारेर चाहिँ यो समस्या समाधान हुँदैन सुमेरु बचाउनु मेरो पनि केही उद्देश्य छैन तर हामी
बस्नुको लागि सुमेरु बस्नु पर्छ मेरो चाहिँ यो ठहर छ तपाईहरुले मलाई यो कामको लागि नेतृत्व सुम्पिनु भएको छ र म चाहिँ अन्तिम सम्म पनि के भन्छु भने सुमेरुलाई चाहिँ नि इन गरेर सुमेरुलाई मारेर हामीले सुमेरुलाई चाहिँ नि बचाउन सक्छौ केरे हाम्रो समस्या समाधान गर्न सक्छौ भने चाहिँ यो चाहिँ मेरो आफ्नो बाटो भन्दा अलि फरक हुन्छ तर मेरो स्वार्थ के छैन भने भोलि पनि तपाईहरु हेर्नु होला सुमेरु बचाउनु पर्ने चाहिँ मलाई केही कारण पनि छैन तपाई हामी बस्नको लागि सुमेरुलाई बचाउनु हुन्छ आज चाहिँ तपाईले देख्नु होला हिजो त्यो एउटा सिभिल सरकारीको उसलाई जेलमा हालेको थियो सिभिल सरकारी बन्द भएको थियो आज त्यही बचतकर्ताहरु उलाई चाहिँ समस्या समाधान नभएर त्यो सरकारी बन्द भएर सबैको बचत फिर्ता गराउन आज बचतकर्ताहरु आफै चन्दा उठाएर उलाई जेलबाट निकालिराछ जवानी तिर्न यदि सजिलो छैन यहाँ र कड्केर मात्रै समस्या समाधान आखिरी लास्ट अहिले हिजो मात्रै बचतकर्ताले 2 करोड रुपैयाँ उठाइसक्नु भएको छ त्यसकारणले हामीले आवेशमा भन्दा पनि संयम भएर र एकदम धैर्यताका साथ बुद्धि पुराएर सबैले साथमा लाँदै काम गर्नुपर्छ र यसमा हामीले चाहिँ नि बुझ्नुपर्छ कि सहकारी बन्द गरेर सिभिल होमको अहिले हालत हेर्नुस् अनि हामीले चाहिँ नि सबै सम्पत्ति चाहिँ नि सरकारलाई बुझाएर सम्पत्ति उगर्ने भए चाहिँ नि ओरिएन्टलले चाहिँ नि अहिले सबै सरकारलाई जग्गा बुझायो ओरिएन्टल सहकारीले आज हालत के छ ओरिएन्टलको कुन चाहिँ पत्रले बचतकर्ताले पैसा फिर्ता पाएको छ त्यो पार्टलाई पनि हामीले राम्ररी हेर्नुपर्छ हामीले पनि सबै दया मायालाई राम्ररी विचार गरिराखेको छौँ साथीहरु यस्तो होइन कि आवेशमा मात्रै सबै काम हुने भएदेखि हामी हिजै हामी पुल्चो खोलिसक्थ्यौँ हामीले पनि पुल्चो खोलेर अध्यक्षलाई कुटेर सबैजना गर्ने भएदेखि कुटमार गर्ने भएदेखि त्यो समस्या समाधान हुन्थ्यो समाधान हुँदैन यसरी समाधान भनेको एकदमै संयमतापूर्वक हामीले सबै गाँठहरूलाई बिस्तारै फुकाउँदै जानुपर्छ होस पुरा र गाँठ फुकाउनु पर्छ आवेशमा आएर हाम्रो गाँठ फुक्दैन साथीहरू त्यसकारणले मेरो यो उहाँसँग यो एउटा कुरामा चाहिँ विमति छ तर श्वेत पत्रमा कुनै पनि चिजमा बढी मूल्याङ्कन भएको छ 4 अरब सम्पत्ति हामीले बढी देखाएको छौँ भने किनभने यसको मूल्याङ्कनको धेरै नजिक बसेर मैले पनि हेरेको किनभने मैले पनि करिब करिब 1.5 महिना लगाएँ यो काम गर्नलाई मैले 2 चोटि फिर्काएको छु यो र सम्पत्तिको इक्विपमेन्टहरू पनि मैले एक हेरेको छु उहाँ जस्तो विज्ञ नभए पनि म पनि इन्जिनियरिङ म पनि म्यानेजमेन्ट म पनि एकाउन्टिङमा पढेकै मान्छे हो एक्सपर्टिज ममा पनि छ त्यसकारणले सँगै आउनुहोस् कमिटीमा बसौँ सँगै बसेर हेरौँ इमान्दारितापूर्वक हेरौँ कहाँ छ त्यसलाई हामी यसरी हेरौँ म उहाँसँग यो भन्न चाहन्छु र अर्को कुरा यहाँ एकजना साथीले अघि यो कागज ल्याएर थुप्रै यो प्रालीको उहरू सम्पत्तिहरू देखाउँदै हुनुहुन्थ्यो यो स्थिति नआएको भए त तपाईँ हामी यहाँ आउने नै थियौँ तपाईँ हाम्रो भेटै हुने थिएन र सुनेरु चाहिँ यस्तो भद्रगोल नभएको भएदेखि तपाईँ हाम्रो भेटै हुने थिएन यो भद्रगोल यो गैर कानुनी यहाँ सबै अपचलन भएको चरणमा हामी यहाँ लागिरहेको छौँ र यो सम्पत्ति उहाँले जुन कुरामा जाने कुरा अघि उठाउनु भयो प्रालीलाई ल्याउने हाम्रो सुनेरुमा ल्याउने अघि मैले भन्दा भन्दै साथीहरू अलिकति उ गरेँ हाम्रो उद्देश्य नै त्यही हो हामीले के भनिराखेको छौँ भने यो सुमेरुलाई साउनको एजिएममा अब सुमेरु सहकारी भनेर नाम रहँदैन सुमेरु बहुउद्देश्य सहकारी संस्था हुन्छ र हामी तपाईँहरू सबैको स्वामित्व हुन्छ र तपाईँहरूको सबैको सेयर हुन्छ त्यसमा कुनै पनि सम्पत्ति नै त्यही कारणले एजिएम गर्न खोजेको एजिएम हामीले यही नेतृत्वलाई यही सबैलाई सुनिदिनको लागि हामीले एजिएम गर्नु भनेको होइन हामी त्यो उद्देश्यको लागि उनीहरूको स्वार्थको पछाडिको लागि उनीहरूको स्वार्थ पूर्ति गर्नुको लागि भए आज तपाईँहरूको अगाडि यति आएर हामी यसरी छाती खोलेर कुरा गर्ने थियौँ हाम्रो कुनै पनि स्वार्थ यो बचतकर्तादेखि बाहेक छैन तपाईँहरूदेखि बाहेक हाम्रो पनि कुनै पनि स्वार्थ छैन कुन ठाउँमा लगेर उभ्याउनुहुन्छ अघि चाहिँ एकजना बहिनी पनि भन्दै हुनुहुन्थ्यो तर के भन्दाखेरि हामी पनि अहोरात्र
गरेको छौ करिब करिब पनि यो 60 दिनमा हामी पनि दुई चार घण्टा मात्र सुतिराखेको छौ हामीले पनि त्यति सीरियसली नै काम गरेको छौ र यहाँ भित्रको लगभग हाड हड्डी मासु सबै हामीले छामिसकेको छौ तर कति कुराहरुमा के छ भन्दाखेरि समयमा परख्नु पर्ने गाठो विस्तारै फुकाउनु पर्ने र त्यो कुरालाई एकैचोटी आवेशमा आएर हल्ला गरेर मात्र यो समस्या फुटिदैन तर उहाँले भन्नुभएको समस्याहरु छ त्यो भर्ने यस्तो स्थिति भएको हो प्राली भएको छ तपाईको बहुउद्देशीय अनुसार चलेको छ सुनेरो भरत मर्चनको छोराको नाममा भएको जग्गा छोरीको भएको नाममा स्वास्नीको नाममा भएको जग्गा स्वास्नी सँगसँगै नकली डिभोर्स गरेर अंशवण्ड गरेर सारा तपाईहरुको बचतको पैसा लगेर डुकाएको छ त्यो कुरा हामीलाई थाहा छैन अनि यो समय आउँदैन यो हाम्रो सम्पत्ति हैन कहाँ राख्नु त यो श्वेत पत्रमा नराख्नु यो त जमिन मुनि भए पनि निकालेर ल्याउनु पर्छ हामी तर साथीहरु आवेशमा आएर हामीले एक्सपर्टिजले मात्रै हुँदैन समस्या विचारेर फुकाउनु पर्छ यसमा कुटनीति पनि चाहिन्छ चलाखी पनि चाहिन्छ र संयमता पनि चाहिन्छ त्यसकारणले गर्दाखेरि यो कुरामा हामीले पनि यहाँको हाड हड्डी नौ सबै छामेको छौ तर क्रिटिसाइजको प्रेस लागि क्रिटिसाइज नगरौ हामी आउँ न त्यस्तो छ भने रचनात्मक रूपले हामीलाई सहयोग गर्नुहोस् रचनात्मक रूपले सहयोग गर्नुहोस् यदि होइन हामीले कुनै बदमाशी गरेको छौ हामीले कुनै काममा आलसी गरेको छौ हैन त्यो कुरामा हैन अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो त्यहाँ कसले हो र अर्को कुरा चाहिँ नि यहाँ साथीहरुले भन्नुभयो अघि उहाँ एकजना गएर चाहिँ नि सम्पत्ति फिर्किन्छ हामीले त्यसरी उहाँले त्यसरी इन्टरप्रिटेसन गर्नुभएको हैन हामीले मैले सुरुमै साथीहरुलाई भने ऋण असुली उपसमिति गठन गरेका छु मैले सुरुमै साथीहरुलाई भने 4 अरब ऋणको जम्मा लागत देखाइएको छ तर त्यसमा दिएको ऋण लगभग 2 अरब छ भने उहाँले एक्चुअल फिगर भन्नुभयो 1 अरब 94 करोड त्यो लगभग 2 अरब नै हो उनीहरूले लगानी गरेको त्यसको ब्याज पेनल्टी हो त्यो जोडेर जम्मा 4 अरब नै भनेको अहिलेको हाम्रो हिसाबमा त त्यो देखिन्छ नि त त्यो कति उड्छ के उड्छ त्यो त हामीले चाहिँ नि ऋण असुली उपसमिति राखेर अहरात र काम गरिराख्नु भएको छ घर घर जानु भएको छ त्यो ऋण नउठेर आजसम्म सुमेरुको 25 वर्षको इतिहासमा 4 अरब ऋण लगाइसकेको छ एउटा लिलामी भएको छैन तपाईहरु सम्झिनुस् काम काम के भइराछ हामी कति सीरियस हुनुपर्छ त्यो पैसा उठाउनु हामीलाई थाहा छैन र त्यो हामीले त्यसै 4 अरबको ऋण छ अब पैसा उठिहाल्छ भनेको छैनौ नि साथीहरु अघि नै मैले सुरुमा भने सबैभन्दा पहिला सम्हाल्नु पर्ने नै चाहिँ हो हामीले के भनेको छ भने हामी हिँड्ने बाटो भनेको नै x + y + z इज इक्वल टु 10034 करोड हो x + y + z भनेको तीनटा नै सम्पत्तिका स्रोतहरु एउटा ऋण दिएको एउटा आय स्रोत र अर्को भनेको सम्पत्ति नै हो यो तीनटालाई नै हामीले सञ्चालन गरेर उठाउने हो र यस भित्र गैर कानूनी कामै छन् धेरै कुनै चीज पनि व्यवस्थामा भएको छैन यो भरै पत्र परेको हो र यसलाई नै सँगाल्ने हो हामीले तर यसलाई सँगाल्नु भनेको टेबल ठट्टाएर अब लडेर उनीहरूलाई जेल हालेर हुँदैन अघि मैले सुरुमा पनि भने हामी तपाईँहरूलाई रेस्क्यु गर्न आएको छौँ किनभने हामी कुनै अदालत कुनै पुलिस भएर आएको होइन र हामी संयमतापूर्वक समझदारीपूर्वक यो सबै गाँठहरू फुकाउने हो हामीले यति नै भनेको छौँ तर के भने हामीलाई समस्या थाहा नभएको होइन हामीलाई यो अलपत्र थाहा छैन हामीले चाहिँ यहाँ तपाईँहरूलाई नकली तथ्याङ्क पेश गरेको छौँ भन्ने कुरा होइन किनभने हामीले इमान्दारितापूर्वक उहाँहरूलाई राखेर दोहोऱ्याएर तिराएर यसको मूल्याङ्कन गरेको छौँ र कैयौँ चिज गैर कानुनी छ यहाँ देखाएको सम्पत्ति तर त्यो हाम्रो बचतकर्ताहरूले तिरेको पैसा हो बचतकर्ताहरूको पैसा लगेर खरिद गरिएको बचतकर्ताको पैसा लगेर चाहिँ स्थापना गरिएको त्यसैले त्यो पैसा हाम्रै हो हामीले उठाउनु पर्छ कानुनी रूपमा गैर कानुनी रूपमा जसरी हुन्छ अमला चाहिँ सिधा पारेर पनि नआए भने अमला हामीले घुमाउनु पनि जानेको छौँ तर करार होइन हामीले काम गरेर गर्नुपर्छ र भोलि अबको तिन महिनाभित्रमा
हामी तपाईहरुको अगाडि फेरि यसरी नै उभिने छौ र पहिलो त्रैमासिक सितिनु भन्दा 15 दिन अगाडि फेरि म तपाईहरुको अगाडि आएर उभिने छु र हामीले कति काम गर्यौ र अहिले जे चुरा गरिरहेका छौ कति गर्यौ फेरि म तपाईहरुको अगाडि आएर सीमालोकन गर्ने छु र तपाईहरुको फेरि पनि सल्लाह र सुझाव दिने छु र अहिले जो साथीहरुले यहाँ हाम्रो काममा अपुग भएको देख्नुहुन्छ र सुझाव दिन चाहनुहुन्छ आउनुहोस् उहाँहरुलाई हामी स्वागत गर्छौ आउनुहोस् एकसाथ मिलेर काम गरौ हाम्रो कुनै स्वार्थ छैन इमानदारीतापूर्वक आउनु पर्छ हामीसँग र इमानदारीतापूर्वक काम गर्नुपर्छ र आम बचतकर्ताको हितमा मात्रै काम गर्नुपर्छ अरु केही पनि छैन र साथीहरु हामीले चाहिँ नि कुनै पनि काही कसैले केही नगरोस् भनेर अहिले सम्म आफ्नो पैसा चन्दा उठाएर चिया पनि खाइरहेको छ हाम्रो खाता हेर्नुस् त्यसकारणले हामीले काही कुनै आजसम्म यो काम गरेर सुमेरसँग हामीले त्यो 5000 रुपैयाँ त के एक अञ्च रुपैयाँ पैसा पनि लिएका छौँ र साथीहरु हाम्रो यही हो तपाईहरुप्रति हामीले देखाएको इमानदारीता र हामीले पनि पूरा सोचका साथ र पूरा अध्ययनको साथ नै काम गरिराखेका छौँ तपाईहरुले त्यस्तो सुर्ता मान्नु पर्दैन अब हामीले कहिलेकाहीँ के गर्नुपर्छ साथीहरु भने अलिक नकारात्मक दृष्टिकोण मात्रै हैन सकारात्मक दृष्टिकोण राखेर पनि अगाडि बढ्नु पर्छ र समझदारीमा जाने संयमतापूर्वक जाने सबै कुरालाई खेलाउँदै जाने र अप्ठ्याराहरूलाई निम्त्याउँदै जाने भन्ने सायद हाम्रो यो सकारात्मक सोच नै हो धन्यवाद